हेलो गाइज, के छ हाल खबर हजुरहरुको? सन्चै हुनुहुन्छ? हजुरहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल हाइड एन्ड म्याथमेटिक्स मा। आज म पार्ट 2 बनाउन गइरहेछु। टाइप्स अफ सेट को बारेमा केही रिभ्यूहरु देखाउन गइरहेछु। केही टर्महरु बाँकी छ, ती टर्महरु आज एक्सप्लेन गर्न गइरहेछु। हजुरहरु भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आज म रिभ्यू अफ सेट, सबसेट, प्रोपर सबसेट, पावर अफ सेट, इन्भर्सल सेट, ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट को बारेमा पढाउन गइरहेको छु। सबसेट को बारेमा पहिला बुझौं। सबसेट को पहिला डेफिनेसन लेखौं। लेट टू सेट A and B if every element of set A contain in set B, then set A is said to be subset of A. For example, let A is equal to AB। अब कुनै सेट A दिएको छ भने यसको सबसेटहरु सबसेट अफ A is equal to एउटा भइहाल्छ फाइ, अर्को भइहाल्छ A, अर्को भइहाल्छ B र अर्को भइहाल्छ AB। Let two set A and B if every element of set A contain in set B, then set A is said to be subset of A। कुनै दुईटा सेट छ त्यसमा A को सबै एलिमेन्टहरु B मा प्रेजेन्ट छ भने त्यस्तो खालको सेटलाई हामी सबसेट भन्छौं। यहाँ एक्जाम्पल लिएर हामी गरेछौं। A लाई हामी सबसेट अफ B भन्छौं। त्यसरी नै अर्को टर्म रहेको छ प्रोपर सबसेट। प्रोपर सेट, यसको पनि डेफिनेसन लेखौं। प्रोपर सबसेट is a set having one element less. Proper subset is a subset having one element less than the given set. प्रोपर सबसेट त्यस्तो सबसेट हो जुन कुनै दिएको सेट भन्दा एउटा एलिमेन्ट कम छ भने त्यस्तो खालको सबसेटलाई हामी प्रोपर सबसेट भन्छौं। फर एक्जाम्पल A is equal to हामीले दिएछ AB भने प्रोपर सबसेट अफ A is equal to भइहाल्छ फाइ A and B। सबसेट र प्रोपर सबसेटमा के डिफरेन्स आयो? सबसेटमा आयो AB पनि आयो र प्रोपर सबसेटमा AB आएन। एउटा एलिमेन्ट यहाँ लेस छ, यहाँ दुईटा छ, सेट A मा पनि AB छ र यहाँ सबसेटमा पनि AB छ, तर यसमा AB छैन। अब त्यसैले अर्को छ पावर सेट्स। 3 नम्बर पावर सेट्स। let A is non
empty set the sets which have all possible subset is known as power sets. It is denoted by P. यदि मानौँ कुनै सेट ए हो भने पीएल हामी डिनोट गर्छौँ. फर इक्जाम्पल ए इक्वल टु हामीलाई दिएछ एबी भने पावर अफ सबसेट भइहाल्छ फाइ, अर्को भइहाल्छ ए, अर्को भइहाल्छ बी र लास्टमा भइहाल्छ एबी. त्यसरी नै अर्को रहेको छ ओभरल्यापिङ सेट. Two or more sets said to be overlapping if they have at least one common elements. दुई वा दुईभन्दा बढी सेट जुनमा कम्तीमा एउटा एलिमेन्ट कमन छ भने त्यस्तो खालको सेटलाई हामी ओभरल्यापिङ सेट भन्छौँ. फर इक्जाम्पल ए इक्वल टु 1 2 3 4 दिएको छ र बी इक्वल टु 3 4 5 6 दिएछ भने ए इन्टरसेक्सन बी, ए सेट ए र सेट बी को कमन एलिमेन्ट यहाँ 3 4 सेट एमा पनि छ र 3 4 सेट बीमा पनि छ. त्यसकारण ए र बी भनेको ओभरल्यापिङ सेट्स हो. त्यसरी अर्को लास्टमा सेट दिएछ हामीलाई डिसजोइन्ट सेट. डिसजोइन्ट सेट भनेको दुईटा सेट अथवा दुईभन्दा बढी सेट जुनमा एउटा पनि एलिमेन्ट कमन छैन. टु or more sets said to be disjoint sets if they have no any elements common. For example, A is equal to set A is equal to हामी 1 2 3 लेखौँ र B is equal to 4 5 6. A र सेट A र सेट B मा एउटा पनि एलिमेन्ट कमन छैन भन्नाले A इन्टरसेक्सन B is equal to यहाँ एउटा पनि एलिमेन्ट छैन, यहाँ 5 भयो. एउटा पनि एलिमेन्ट कमन छैन भने त्यस्तो खालको सेटलाई हामी डिसजोइन्ट सेट भन्छौँ. त्यसरी नै अर्को चाहिँ हामीलाई बाँकी इन्भर्सल सेट. इन्भर्सल सेट भनेको त्यस्तो खालको सेट जुनमा सबै सेट बिलोङ्स गर्छ. The sets which contain entire number of elements of all sets under discussion is known as
युनिभर्सल सेट्स। आजलाई यतिकै। हजुरलाई कस्तो लागिरहेछ भिडियो? भिडियोबाट केही सहयोग मिलिरहेछ भने हाम्रो च्यानल हाइड एन्ड म्याथमेटिक्सलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।